दर्शकवृन्द नमस्कार। 52 हप्ता 52 खेल 52 खेलाडी कार्यक्रम माउन्टेन स्पोर्ट्समा स्वागत छ। म सुजन चालिसे। कार्यक्रम माउन्टेन स्पोर्ट्समा हामी प्रत्येक हप्ताको सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधि प्रस्तुत गर्ने गर्दछौँ। खेल र खेलाडीको व्यक्तित्व तथा अन्य रोचक प्रसङ्गको जानकारी हामी यस कार्यक्रम मार्फत दिने गर्दछौँ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो पहिलो सेगमेन्ट विकली राउन्डअपबाट। नेपाली सुटिङ खेलाडी कल्पना परियारले जापानमा आयोजना हुने टोकियो ओलम्पिक खेल्ने भएकी छिन्। कल्पनाले शुक्रबार टोकियो ओलम्पिकको वाइल्ड कार्ड प्राप्त गरेकी छिन्। वाइल्ड कार्ड प्राप्त गरेसँगै कल्पनाले नेपालको प्रतिनिधित्व गर्दै टोकियो ओलम्पिक खेल्ने निश्चित भएको छ। नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष तथा कार्यकारी निर्देशक चतुरानन्दराज वैद्यले कल्पनाले वाइल्ड कार्ड प्राप्त गरेको पुष्टि गरे। ओलम्पिकमा कल्पनाले 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछिन्। उनी टोकियो ओलम्पिकका लागि वाइल्ड कार्ड प्राप्त गर्ने पहिलो खेलाडी पनि भएकी छिन्। टोकियो ओलम्पिक जुलाई 23 देखि अगस्त 8 सम्म हुनेछ। ओलम्पिकमा कल्पनासँगै 4 खेलाडीले प्रतियोगितामा सहभागी हुने निश्चित भइसकेको छ। अन्य 3 खेलाडीमा पौडीका गौरीका सिंह र एलेक्स शाह तथा म्याराथनका गोपीचन्द्र पार्की रहेका छन्। घरेलु टिम इराक विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले फराकिलो हार बेहोरेको छ। शनिबार भएको खेलमा नेपाल बलियो टिम इराकसँग 6-2 गोल अन्तरले पराजित भएको हो। बसरा स्थित अल्फाएहा अन्तर्राष्ट्रिय मैदानमा इराकलाई जित दिलाउन अयमन हुसेन गबदनले 2 गोल गरे। कप्तान अल अब्दुहर खासिन, मोहम्मद अब्दुल राजा, ओबेद मोहम्मद अली र सजाद जासिमले 1-1 गोल थपे। नेपालका मनिष डाँगीले 1 गोल फर्काउँदा इराकका अहमेद इब्राहिम खलफाले 1 आत्मघाती गोल गरे। खेलको 7औं मिनेटमा कप्तान खासिनले 25 यार्डबाट फ्रीकिकमा गोल गर्दै इराकलाई अग्रता दिलाएका थिए। तर 8औं मिनेटमा नेपालले बराबरी गोल फर्कायो। अन्जन विष्टको प्रहार क्लियर गर्ने क्रममा इराकका खलाफले आत्मघाती गोल गरे। खेलको 29औं मिनेटमा मनिषको गोलबाट नेपालले 2-1 को अग्रता बनायो। 39औं मिनेटमा मोहम्मद अब्दुल जाराले हेडर मार्फत गोल गर्दै इराकलाई 2-2 गोलको बराबरीमा ल्याए। 40औं मिनेटमा अयमन हुसेनले गोल गर्दै इराकलाई 3-2 को अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा अयमन हुसेनले व्यक्तिगत दोस्रो गोल गर्दै इराकलाई 4-2 को अग्रता दिलाए। खेलको 67औं मिनेटमा मोहम्मदिन अलीले गोल गरेपछि इराक 5-2 ले अघि रह्यो। त्यसपछि खेलको 75औं मिनेटमा नै सजाद सिजमले गोल गर्दै इराकलाई 6-2 को फराकिलो जित दिलाएका थिए। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल टी20 क्रिकेटको बाँकी खेलहरू युएईमा आयोजना हुने भएको छ। बीसीसीआईले शनिबार एक विज्ञप्ति जारी गर्दै आइपिएलको बाँकी खेलहरू युएईमा हुने जनाएको छ। कोरोना भाइरसको दोस्रो लहरको सङ्क्रमण बढेसँगै आइपिएल अनिश्चितकालका लागि स्थगित गरिएको थियो। तर बीसीसीआईले सेप्टेम्बरदेखि अक्टोबरसम्म प्रतियोगिता युएईमा गर्ने जनाएको छ। बीसीसीआईले मिति भने घोषणा गरिसकेको छैन। तर बीसीसीआईले बाँकी रहेको 31 खेलहरू 25 दिनभित्र सक्ने योजना बनाएको छ। प्रतियोगिता स्थगित हुनु अघिसम्म दिल्ली क्यापिटल्स शीर्ष स्थानमा रहेको छ। दिल्लीले 8 खेलमा 12 अङ्क जोडेको छ। यस्तै चेन्नई दोस्रो र बेङ्गलोर तेस्रो स्थानमा रहेका छन्। इङ्ग्लिस क्लब चेल्सीले युइएफए च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। पोर्चुगलमा शनिबार राति भएको फाइनलमा अर्को इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै चेल्सी च्याम्पियन बनेको हो। पोर्टो स्थित स्टाडियो डो ड्रागो स्टेडियममा चेल्सीलाई जित दिलाउनका लागि काई हाभार्जले निर्णायक गोल गरे। खेलको 43औं मिनेटमा हाभार्जले निर्णायक गोल गरेका हुन्। हाभार्जले मसन माउन्टको पासमा गोल गरेका थिए, जुन गोल चेल्सीको जितमा निर्णायक बन्यो। यससँगै चेल्सीले दोस्रो पटक च्याम्पियन्स लिगको उपाधि जित्न सफल भएको छ। यसअघि चेल्सीले सन् 2012 मा उपाधि जितेको थियो। सिटी भने पहिलो पटक युरोपियन क्लब फुटबलको प्रतिष्ठित प्रतियोगिता जित्न असफल भएको छ। सिटीले अहिलेसम्म च्याम्पियन्स लिगको उपाधि जित्न सकेको छैन। सिटी यस सिजन पहिलो पटक फाइनलमा पुगेको हो। यस्तै मुख्य प्रशिक्षक थोमस टुचेलले क्लब आएकै सिजन चेल्सीलाई च्याम्पियन्स लिगको उपाधि दिलाउन सफल भएका छन्। जर्मन प्रशिक्षक टुचेलको यो पहिलो च्याम्पियन्स लिग उपाधि समेत हो। तर टुचेल लगातार 2 सिजन फरक क्लबबाट च्याम्पियन्स लिगको फाइनल पुग्ने पहिलो प्रशिक्षक बनेका छन्। गत सिजन जर्मन प्रशिक्षक टुचेलले फ्रेन्च क्लब पीएसजीलाई च्याम्पियन लिगको फाइनलमा पुर्याएका थिए। तर गत सिजन पीएसजी फाइनलमा बायर्न म्युनिखसँग पराजित भएको थियो। स्पेनिस क्लब भिलारियलले युएफा युरोपा लिगको उपाधि जितेको छ।
बुधबार राति भएको खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडलाई पेनाल्टी सुटआउटमा 11-10ले पराजित गर्दै भिल्लारियल च्याम्पियन बनेको हो। पोल्यान्डको पोलसाट एरिनामा भएको रोमाञ्चक खेलको निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समय 1-1 गोलको बराबरीमा सकिएको थियो। खेलको 29औं मिनेटमा जेरार्ड मोरेनोले गोल गर्दै भिल्लारियललाई अग्रता दिलाएका थिए र खेलको 55औं मिनेटमा एडिन्सन काभानीले गोल गर्दै युनाइटेडलाई 1-1 गोलको बराबरीमा फर्काएका थिए। खेल बराबरीमा सकिएपछि भएको पेनाल्टी सुटआउट समेत रोमाञ्चक बनेको थियो। तर कुल 22 पेनाल्टी प्रहार भएको खेलमा युनाइटेडका गोलकिपर डेभिड डियाले भने पेनाल्टी प्रहार गर्न असफल भए। डिगियाको प्रहार भिल्लारियलका गोलकिपर रुलीले बचाएका थिए। यससँगै भिल्लाले पहिलोपटक युरोपा लिगको उपाधि जित्न सफल भएको छ। भिल्लारियलको इतिहासमा यो नै सर्वाधिक ठूलो उपाधि हो। युनाइटेड भने दोस्रो पटक युरोपा लिगको उपाधि जित्न असफल भएको छ। यसअघि युनाइटेडले 2017मा उपाधि जितेको थियो। त्यस यता युनाइटेडले कुनै पनि उपाधि जित्न सकेको छैन। दर्शकहरू, अब लागौँ हाम्रो अर्को सेगमेन्ट स्पोर्ट्स अफ द विक तर्फ। स्पोर्ट्स अफ द विकमा हामी प्रत्येक हप्ता नयाँ खेलको जानकारी प्रस्तुत गर्ने गर्दछौँ। यो साता हामीले सुटिङ खेललाई स्पोर्ट्स अफ द विकमा समेटेका छौँ। हेरौँ सुटिङ खेल सम्बन्धी तयार पारिएको यो सामग्री। सुटिङ एक फरक प्रकृतिको खेल हो। यो खेलमा विभिन्न प्रकारका राइफल तथा पिस्तोलको माध्यमबाट तोकिएको टार्गेटमा गोली प्रहार गर्ने गरिन्छ। प्रहार गरिने टार्गेटमा विभिन्न प्रकारका गोलाकार रिङहरू हुन्छन्। ती रिङहरूमध्ये केन्द्रतर्फको रिङमा प्रहार गर्दा धेरै अङ्क प्राप्त हुन्छ। निश्चित प्रहार पश्चात अङ्क तालिकाको आधारमा विजेताको घोषणा गरिन्छ। सुटिङ खेलको राइफल, पिस्तोल र शटगन गरी 3 प्रकार हुन्छ। राइफल र पिस्तोल विधामा निश्चित स्थानमा रहेको अचल टार्गेटमा प्रहार गर्ने गरिन्छ। त्यसैगरी शटगन विधामा चलिरहेको वा उडिरहेको टार्गेटमा प्रहार गर्ने गरिन्छ। उक्त उडिरहेको टार्गेटलाई खेलको भाषामा क्ले टार्गेट पनि भन्ने गरिन्छ। यो खेलमा विभिन्न 4 प्रकारका बन्दुक हुन्छन्। ती हुन् 50 मिटर राइफल, 10 मिटर एयर राइफल, 25 मिटर ऱ्यापिङ फायर पिस्तोल र 10 मिटर एयर पिस्तोल। त्यसैगरी प्रहार गर्ने पोजिसन पनि फरक फरक हुन्छन्। सुटिङ खेलको मुख्य 3 पोजिसनहरू निलिङ, प्रोन र स्ट्यान्डिङ हुन्। निलिङ पोजिसनमा एथलेटले एउटा घुँडा टेकी बन्दुकलाई अर्को घुँडामा राखेर प्रहार गर्ने गर्दछन्। त्यस्तै प्रोनमा एथलेटले जमिनमा सुतेर प्रहार गर्ने गर्दछन् भने स्ट्यान्डिङ पोजिसनमा खेलाडीहरू ठाडो उभिएर प्रहार गर्ने गर्दछन्। सुटिङ खेलको सुरुवात सन् 1477मा बाबरियाबाट भएको विश्वास गरिन्छ, तर यस सन्दर्भमा कुनै पनि ठोस प्रमाण भने पाइँदैन। सन् 1500 को दशकमा स्विजरल्यान्ड तथा सन् 1550 को दशकमा जर्मनीमा पनि यो खेल खेलिएको इतिहास पाइन्छ। सुरुवाती समयमा सम्पन्न वर्गीय परिवारमा मात्र सीमित रहेको यो खेल सन् 1860 ताका व्यवस्थित रूपमा ब्रिटेनमा खेल्न थालिएको पाइन्छ। त्यति बेला ब्रिटेनको नेसनल राइफल एसोसिएसनले यो खेललाई देशभर विस्तार गर्न विभिन्न कार्यक्रमहरूको आयोजना गरेको पाइन्छ। हाल इन्टरनेसनल सुटिङ स्पोर्ट्स फेडरेसनले यो खेललाई अन्तर्राष्ट्रिय नियमन गरिरहेको छ। ब्रिटेन, अमेरिका हुँदै बिस्तारै विश्वभरि नै चर्चामा आएको यो खेलले 1896 को समर ओलम्पिकदेखि प्राय सबै ओलम्पिक इभेन्टमा स्थान बनाएको पाइन्छ। त्यसैगरी महिलातर्फ भने यो खेलले सन् 1984 को ओलम्पिकबाट मात्र स्थान बनाएको हो। ओलम्पिक खेलबाट लोकप्रियता कमाएको यो खेलले अन्य प्रतियोगिता मार्फत पनि विश्वभरि चर्चा कमाएको छ। सुरुवाती समयमा युरोप र अमेरिकामा मात्र खेलिने यो खेल हाल विश्वका सबै क्षेत्रमा खेलिने गरेको पाइन्छ। एसियाली देशहरूमा पनि एसियाली खेलकुद तथा दक्षिण एसियाली खेलकुद प्रतियोगितामा यो खेलले सहभागिता जनाउन थालेपछि यसको लोकप्रियता झनै बढेको छ। यो खेललाई पहिलो पटक सन् 1954 को एसियन गेम्सबाट समावेश गरिएको थियो। त्यसैगरी दक्षिण एसियाली खेलमा भने सन् 1991 को 5औं संस्करणबाट यो खेलले समावेशिता पाएको हो। दक्षिण एसियाली खेलमा यति लामो इतिहास बोकेको भए तापनि नेपालका लागि यो खेलमा उपलब्धि लगभग शून्य छ। विभिन्न संस्करणमा सहभागिता जनाए पनि नेपाली खेलाडीहरूले आजसम्म सुटिङबाट सम्झना लायक उपाधि हात पार्न सकेका छैनन्। सुटिङ खेल सम्बन्धी यो सामग्री पश्चात अब लागौँ हाम्रो अर्को सेगमेन्ट आइकन अफ द विक तर्फ। यो साता हामीले आइकन अफ द विकमा सुटिङका खेलाडी विपेश खड्कासँग अन्तर्वार्ता गरेका छौँ। हेरौँ उक्त अन्तर्वार्ताको छोटो अंश माउन्टेन स्पोर्ट्सको यो सेगमेन्टमा। विपेशजी, स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ अहिले? यो लकडाउनको समय यहाँको कसरी व्यतीत भइरहेको छ? अब अहिले लकडाउनको समयमा चाहिँ अब ब्याङ्कमा पनि कार्यरत भएको हुनाले अहिले बन्द छ। ट्रेनिङ पनि हाम्रो के पनि नभएको हुनाले यही दिनचर्या त्यतिकै घर बसेर।
यो जसरी 13औं दक्षिण एसियाली खेलकुद साग सम्पन्न भयो, साग सम्पन्न भइसकेपछि तपाईँले कसरी आफ्नो अभ्यासलाई अगाडि बढाउनु भयो? किनभने सागको लगत्तै नै लकडाउन र कोरोना महामारी आयो। यो महामारीले तपाईँको खेल क्षेत्र र व्यक्तिगत रूपमा तपाईँलाई कसरी प्रभाव पार्यो? महामारीले टोटलमा भन्नुपर्दा त हाम्रो स्पोर्ट्सलाई चाहिँ एकदमै असर गरेको अवस्था हो। हामीले साग पछाडि चाहिँ नि हाम्रो एउटा कुवेतमा म्याच भएको हुनाले अलिकति कन्टिन्यू गर्न चाहिँ पायौँ ट्रेनिङलाई। तर त्यस लगत्तै चाहिँ नि सबै हाम्रो ट्रेनिङ रेन्जहरू बन्द भएको हुनाले, अब इक्विपमेन्ट पनि नभएको हुनाले खासै ट्रेनिङको लागि अवस्था सृजना भएन। अहिले चाहिँ हामीले अब जेनरली ट्रेनिङ गर्नु पर्यो भने चाहिँ घरमै सर्टिन होल्डिङ को प्र्याक्टिसहरू मात्रै हुन्छ, ड्राई फायरिङ गर्न पाइएको छैन। जेनरली त्योभन्दा बाहेक अरू चाहिँ हामीले के पनि गर्न सकेका छैनौँ सर। यो सुटिङ खेल त इन्डोर खेल नै मानिन्छ, किनभने धेरै जसो गतिविधिहरू इन्डोर नै हुन्छ। इन्डोर खेलमा पनि किन यति समस्या आएको होला जस्तो लाग्छ? जेनरली हाम्रो समस्या चाहिँ सुटिङ खेलकुदमा कहाँनिर भयो भन्दाखेरि हामीसँग इक्विपमेन्ट नभएको हिसाबले समस्या देखिएको हो। जेनरली अब यो हामीले इन्डिभिजुअल घरमै मेन्टेन गरेर गर्नलाई एकदमै महँगो खालको स्पोर्ट्स भएको हुनाले हामी चाहिँ नि अब यो सुटिङ सङ्घदेखि लिएर हाम्रो परिषदहरूमै डिपेन्ड हुनुपर्ने हो। अब त्यताबाट अलिक प्रोभाइड नभएको हुनाले हामीले इन्डिभिजुअल आफ्नो व्यक्तिगत तौरबाट चाहिँ प्र्याक्टिस गर्न नसक्ने अवस्था छ। त्योभन्दा बाहेक अब हाम्रो सङ्घको हिसाबमा चाहिँ नि पर्याप्त मात्रामा चाहिँ नि इक्विपमेन्टहरू नभएको हुनाले हामीलाई चाहिँ नि समस्या भएको मेन भन्नुपर्दा। पक्कै पनि यो ट्रेनिङ इक्विपमेन्टहरूको अभाव रहेको छ र सङ्घ अथवा सम्बन्धित निकायले ट्रेनिङ इक्विपमेन्टहरू उपलब्ध नगराइदिएको समस्या यहाँले बताउनु भयो। हामीले पछिल्लो साग जुन 13औं दक्षिण एसियाली साग खेलकुद थियो नेपालमा नै सम्पन्न, त्यसमा नेपालको तर्फबाट सुटिङले कुनै पनि एउटा सम्झनालायक उपाधि हात पार्न सकेन। यसलाई यो ट्रेनिङ इक्विपमेन्टहरूको अभावको कारणले यो समस्या सिर्जना भएको हो? केही हदसम्म चाहिँ नि हाम्रो अलिकति ट्रेनिङको लागि पनि एउटा पाटो सम्झिनुपर्छ। त्योभन्दा बेसी मेनली भन्नुपर्दा चाहिँ नि हाम्रो स्पोर्ट्स इक्विपमेन्टहरू रेडिली अभाइलेबल नभएको हुनाले अब जस्तो हामीले तपाईँलाई थाहा नै होला, हामीले 13औं सागमा चाहिँ नि यसपालि 25 मिटरको इभेन्टहरूमा पनि पार्टिसिपेट गरेका थियौँ। 25 मिटरको इभेन्टमा चाहिँ हामीसँग एउटा मात्र पिस्तोल भएको हुनाले मालफङ्सन धेरै भयो। मालफङ्सन धेरै हुँदाखेरि पक्कै पनि यो तपाईँले ट्रेनिङ इक्विपमेन्टको अभावको कुरा गरिरहनु हुँदाखेरि चाहिँ नेपाली खेलाडीहरूले ट्रेनिङ इक्विपमेन्टहरू चाहिँ विदेशबाट आउने खेलाडीहरूसँग सहयोग मागेर ट्रेनिङ गर्नुपर्ने अवस्था भनेर विभिन्न समाचारहरू सुन्नमा आएको थिए। के यो समाचार साँचो हो? यो साँचो नै हो सर। त्यसलाई अब जुन भएको कुरालाई भएको नै भन्नुपर्छ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो इक्विपमेन्ट एउटा मात्र भएको हुनाले 25 मिटर इभेन्टमा चाहिँ 10 मिटरमा चाहिँ हामीलाई इक्विपमेन्ट पुरानो भए पनि खेल्नलाई पुग्ने खालको थियो। त्यसले अब के हदसम्म समस्या दिए पनि जो खेल्नलाई चाहिँ हाम्रो क्यापेबल नै भएको इक्विपमेन्टहरू थियो। तर 25 मिटरको इभेन्टमा चाहिँ एउटा मात्र गन भएको हुनाले अब त्यो पनि मालफङ्सन भयो, त्यो पनि बिग्रियो। अब पार्टिसिपेसन गर्नलाई हाम्रो पनि पार्टिसिपेसन हुनै पर्ने, नभए चाहिँ नि त्यो 25 मिटरको गेम नै क्यान्सल हुने अवस्था थियो। त्यसले गर्दा पनि हामीले चाहिँ अब एक दुईवटा कन्ट्रीहरूसँग अब स्पोर्ट्सकै हिसाबले अब हुन्छ नि त्यसलाई चाहिँ नि रिक्वेस्ट गर्दाखेरि उहाँहरूले प्रोभाइड गरिदिनु भएको अवस्था हो। अब त्यसलाई चाहिँ स्पोर्ट्सम्यानसिपको रूपमा हेर्नुपर्छ हामीले। पक्कै पनि यो सुटिङ स्पोर्ट्समा यसरी सामग्रीहरूको अभाव भइरहँदा, अभ्यासमा खेलाडीहरूलाई समस्या परिरहँदाखेरि राज्यले अथवा सम्बन्धित निकायले, यहाँको सङ्घहरूले तपाईँहरूलाई राम्रोसँग ध्यान दिन नसकेको अवस्था हो? यो अहिलेको हिसाबमा चाहिँ हाम्रो मेन समस्या एकजनालाई मात्रै तोकेर भन्नुभन्दा मेन त अब सुटिङ सङ्घले पहल गर्नुपर्ने अवस्था हो। यसमा चाहिँ नि अब सङ्घ लगायत परिषद र यसमा अब सम्बन्धित निकायहरू सबैले चाहिँ ध्यान दिनुपर्ने अवस्था हो। अहिलेसम्म चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो जुन सुटिङको खेलकुद छ यसलाई चाहिँ हतियारमा गणना गरे हुनाले अब खरखजाना ऐन अन्तर्गत पर्ने भएको हुनाले इन्डिभिजुअल पनि किन्न नसक्ने अवस्था। त्यसपछि इन्डिभिजुअल किन्नु पर्दाखेरि एकदमै महँगो पर्ने अवस्था। यो भएको हुनाले चाहिँ नि अब सङ्घले नै केही न केही चाहिँ नि पहल गरेर ऐनहरूमा संशोधन गर्ने हो कि अथवा चाहिँ नि बजेटहरू चाहिँ नि राम्ररी युटिलाइज गरेर अथवा चाहिँ डिमान्ड गरेर चाहिँ खेलाडीहरूलाई पर्याप्त मात्रामा इक्विपमेन्टहरू प्रोभाइड गर्ने हो कि त्यो कुराहरू चाहिँ नि मेन सम्बन्धित दायित्व चाहिँ नि मैले सङ्घकै देख्छु। तर सङ्घ एक्लैले मात्र दोष दिन मिल्दैन सर यसमा। यो तपाईँले व्यक्तिगत रूपमा खरिद गर्नको लागि नि ऐनको समस्या भनेर बताउनु भयो। यो व्यक्तिगत रूपमा खेलाडीहरूले अथवा नयाँ आउने खेलाडीहरूले म व्यक्तिगत रूपमा मेरो आफ्नै बलमा अभ्यास गर्छु भन्नको लागि यस्तो समस्याहरू यो सङ्घले पुरा गर्नुपर्ने भूमिकाहरू अथवा तपाईँले ऐन संशोधनको पनि कुरा गरिहाल्नुभयो।
यो येनमा के समस्या देख्नुहुन्छ? यसमा के सुधार गर्नुपर्ने, के थप कुराहरू एड गर्नुपर्ने अथवा अन्य कुराहरू समावेश गर्नुपर्ने, के सुधार गर्नुपर्ने आवश्यकता छ? जेनरली भन्नुपर्दा हाम्रो यो मेन इभेन्ट चाहिँ अहिले हामीले खेल्ने 10 मिटरको पिस्तोल हो। त्यो भनेको चाहिँ .177 क्यालिबर हुन्छ। त्यो गन पाउडर पनि युज हुँदैन। जहाँसम्म सरले पनि याद होला, साथै पनि हेर्नु त भयो होला। त्यो चाहिँ नि लिथल रूपमा लिँदैन त्यो पिस्तोललाई, किनभने त्यसको जम्मा हाम्रो चाहिँ .77 क्यालिबरको हो। त्यसले गर्दा यिनीहरूमा चाहिँ के खासमा एनमा चाहिँ के भयो भन्दाखेरि यो खर्खजना एनमा पर्ने भयो, जसले गर्दाखेरि चाहिँ हामीले एउटा बन्दुक जुन चाहिँ खेल सामग्री भन्छौँ हामीले, हावादारी पिस्तोल हुन्छ, एयर प्रेसरले हान्ने हुन्छ, त्यसको लागि पनि गृह मन्त्रालयसँग चाहिँ अनुमति लिएर गृह मन्त्रालयले स्वीकृति गरिसके पश्चात मात्रै चाहिँ हामीले इम्पोर्ट गर्न पाउँछौँ। अनि व्यक्तिगत हकमा हामीले इम्पोर्ट गर्नु पर्दाखेरि चाहिँ नि एकदमै महँगो ट्याक्स छ। जस्तो हामीले चाहिँ नि जस्तो 3 लाख पर्न आउने वेपन छ भने हामीले एडिसनल 3 लाख चाहिँ हामीले यसको भन्सार मात्रै तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि व्यक्तिगत तौरबाट खरिद गर्नलाई एकदमै अप्ठ्यारो पनि भयो। अब यो कुरामा संशोधन गर्ने पाटोहरू जुन मैले भने, यो भन्दाखेरि चाहिँ हाम्रो सङ्घले पहल गरेर यो इक्विपमेन्टहरू चाहिँ हाम्रो खेल सामग्री हो, यसमा चाहिँ यति चाहिँ हामीले ट्याक्स लगाएर सर्टेन ट्याक्स वेभ गरेर हुन्छ प्रोत्साहन गर्नलाई। अब प्रमोट गर्ने हो भने राज्यले पनि ध्यान दिनुपर्ने आवश्यकता हो। त्यसले गर्दाखेरि त्यसलाई अलिकति प्रोत्साहन गर्नको लागि चाहिँ नि ऐनलाई संशोधन गर्ने हो कि नयाँ पोलिसीहरू चाहिँ बनाउँदै जाने हो कि, अनि प्लस अब त्यो इम्पोर्ट गर्नलाई अलिक सहजीकरण गर्न पायो भने नयाँ खेलाडीहरू पक्कै पनि आउँछन्। नयाँ खेलाडीहरू आएपछि तपाईँले डेभलपमेन्ट त त्यसै पनि देखिहाल्नुहुन्छ स्पोर्ट्समा। हाम्रोमा चाहिँ कस्तो छ भन्दा पुरानो खेलाडीहरूले पनि खेल्न नपाउने, खेल्न सामग्री पर्याप्त नहुने, प्लस धेरै अवेरनेस नभएको हुनाले चाहिँ अहिले हाम्रो लिमिटेड मात्र खेलाडी छौँ सुटिङमा। त्यसले गर्दा यो ऐन संशोधन गरेर राष्ट्रिय स्तरमा खेल्नुहुने जुन खेलाडीहरू हुनुहुन्छ अथवा अन्य खेलाडीहरू पनि जुन सुटिङमा लागेर केही गर्छु अथवा भविष्यमा राम्रो खेलाडी बन्छु भनेर सोच्नु भएको छ, उहाँहरूलाई ध्यानमा राखेर यो ऐन संशोधन गर्नुपर्छ भन्न खोज्नु भएको हो? मेरो पोइन्ट चाहिँ त्यही नै हो सर। मेन भनेको चाहिँ अहिले नयाँ खेलाडीले भन्दा पनि मेन हाम्रो पुरानो जति पनि खेलाडीहरू छौँ, राष्ट्रिय स्तरको खेलाडीहरूको लागि चाहिँ यो ऐन संशोधन हुनुपर्छ। हजुर, अब हतियार भनिसकेपछि मिसयुज हुने चान्सेस पनि हुन्छ, तर मिसयुज नगर्नलाई चाहिँ हामीले जेनरली यो सबै हाम्रो स्टोर हुने चाहिँ सुटिङ सँगमै हाम्रो साध्यबाटमै हुने हो। त्यही हिसाबले चाहिँ नि त्यसलाई अलिकति पोलिसी एउटा मेकिङमा चाहिँ जानुपर्छ, वर्कआउट चाहिँ होमवर्कहरू गर्नुपर्ने हुन्छ। त्यतिकै नयाँहरूले चाहिँ दिएर भएन। पुरानो हाम्रो राष्ट्रिय खेलाडीहरू जति छन् उहाँहरूले चाहिँ अलिकति सहजीकरण गर्न पायो भने हामीले किनभने नि जुन अहिले 13औं सागमा चाहिँ निराशा भोग्नु पर्यो, एउटा पनि मेडल हामीले हात पार्न सकेनौँ, त्यो अवस्था चाहिँ भविष्यमा नहोला। पक्कै पनि यो खेलाडीहरू आफैले किन्नुपर्ने बाध्यता भन्दा पनि राज्य अथवा तपाईँको सङ्घ, सुटिङ सङ्घ जुन छ, यो सङ्घले नै यसको व्यवस्थापन गरिदिनु पर्ने होइन र? खासमा गर्नुपर्ने सङ्घले नै हो। खेलाडीले भनेको चाहिँ आफ्नो कम्प्लिट टाइम खेलमा दिएर त्यसलाई चाहिँ नि खेल कसरी इम्प्रुभ गर्नेतिर मात्र लाग्नुपर्ने। अब अहिलेको अवस्थामा के छ भन्दाखेरि खेल सामग्री चाहिँ के गर्ने त? खेल सामग्री छैन। खेल सामग्री नभएपछि कसरी खेल्ने त? भोलि गएर चाहिँ हामीले पार्टिसिपेसन पनि गर्न नपाएको इन्स्टेन्सहरू छ, इक्जाम्पलहरू धेरै छन्। हामीले चाहिँ नि हतियार नभएको हुनाले खेल्न जान नपाएको। अहिले पनि हेर्नु हो भने हाम्रो पार्टिसिपेसन एकदमै लिमिटेड हुन्छ। अब कि यो हाम्रो नेसनल हाम्रो नेपालमा भएको भएर मात्र 25 मिटरमा पार्टिसिपेसन गऱ्यौँ हामीले, नभए जेनरली हाम्रो जति पनि पार्टिसिपेसन हुन्छ 10 मिटर इभेन्टमा मात्रै हुन्छ। किन यस्तो भएको होला? यो सुटिङ खेललाई चाहिँ राज्यले अलिकति ध्यान दिन नसकेको हो कि अथवा सुटिङ खेल नेपालमा त्यति लोकप्रिय नभएर पनि राज्यको यसमा ध्यान नगएको हो कि के हो यो खासमा? सम्भावना चाहिँ एकदमै धेरै बोकेको स्पोर्ट्स हो, ध्यान नदिएको पनि अलिक भन्न नमिल्ला। किनभने हाम्रो भर्खरै हालसालै मात्र रेन्जहरू चाहिँ स्तरीय बनाइएको छ। अहिले हेर्नुभयो भने इन्टरनेसनल स्ट्यान्डर्डको बनाएको छ। अहिले यो साउथ एसियामै हाम्रो सबभन्दा राम्रो होला। तर मेन भनेको चाहिँ अलिकति सम्बन्धित निकायबाट चाहिँ कोअर्डिनेसनको अभाव देख्छु म चाहिँ। यो पक्कै पनि अब यस्तो समस्याहरू यो खेलमा छ, यो खेलमा लागेर कति अगाडिसम्म जान सक्नुहुन्छ अथवा यो खेलमा तपाईँको भविष्य अथवा यो खेलमा लाग्ने सम्पूर्ण खेलाडीहरूको भविष्य कस्तो देख्नुहुन्छ? होइन, खेलमा लागिसकेको जेनरली सबै खेलाडीहरूको चाह भनेको चाहिँ ओलम्पिक्स नै पुग्ने हुन्छ। यसमा हाम्रो चाहिँ नि सुटिङमा कस्तो छ भन्दाखेरि तपाईँको रिजनल लेभलबाट ग्राउन्ड लेभलबाट क्लाइम्ब गर्दै जानुपर्ने खालको त्यस्तो खालको छैन। कस्तो भन्दाखेरि हामीले नेसनल एउटा प्लेयर भइसकेपछि, एउटा स्ट्यान्डर्डमा पुगिसकेपछि तपाईँको 1 इयरको प्र्याक्टिस मजाले पाउने हो, खेलाडीले चाहिँ खेल्न ट्रेनिङ गर्न मजाले पाउने हो भने उसले सिधै इन्टरनेसनल लेभलमा कम्पिट गर्न पाउनेछ, कम्पिट गर्न सक्छ। नेपाली खेलाडीहरू पनि सक्षम छन्। त्यसको लागि चाहिँ अहिले हाम्रो मेन भएको पार्टिसिपेसनको कमी
प्लस ट्रेनिङको अभावले गर्दाखेरि मात्रै चाहिँ नि खेलाडीहरू पछि परिरहेको अवस्था। पक्कै पनि यो तपाईँले ओलम्पिकसम्म हाम्रो यात्रा हुन सक्छ भन्ने कुराहरू गरिरहँदाखेरि भर्खरै मात्रै हिजो अस्ति मात्रै एउटा समाचार आएको छ, सुटिङबाट नै एकजना खेलाडी चाहिँ ओलम्पिकको वाइल्ड कार्ड मार्फत ओलम्पिकमा सहभागी हुनुहुँदैछ भन्ने समाचार आएको छ। र अन्य खेलाडीहरूले पनि यो स्तरमा प्रदर्शन गरिरहन अथवा यो स्तरमा टिकिरहनको लागि कस्तो कस्तो कुराहरूमा ध्यान दिनुपर्छ अथवा सम्बन्धित निकायले कस्तो कस्तो सहयोग खेलाडीहरूलाई गर्नुपर्छ जस्तो लाग्छ? मेन भनेको चाहिँ हाम्रो ओलम्पिकसम्मको यात्राको लागि चाहिँ हामीले क्वालिफिकेसन स्टेजहरू क्वालिफिकेसन एमक्युएस भन्छ। अहिले चाहिँ हाम्रो वाइल्ड कार्डबाट आएको हो चान्स। हाम्रो 2 जना खेलाडी प्रिपरेसनमा छ, एकजना सुस्मिता नेपाल, अर्को कल्पना परियार। अहिले हाम्रो कल्पना बहिनीले पाउनुभयो, त्यो चाहिँ एकदम खुसीको कुरा हो। जेनरली भन्नुपर्दाखेरि हाम्रो चाहिँ त्योभन्दा अगाडिको एमक्युएस भन्छ, मिनिमम क्वालिफाइङ स्कोर। यो सुटिङमा चाहिँ हाम्रो जस्तो 600 को फुल मार्क्स हो भने हामीले 563 पेस्टोल इभेन्टमा हानिराख्दाखेरि चाहिँ हामी क्वालिफाई हुन्छौँ। अब यो गर्नले चाहिँ हामीले क्वालिफाइड म्याचेसहरू खेल्नुपर्ने हुन्छ। जस्तो हामीले जुनसुकै गेम खेलेर चाहिँ हामी क्वालिफाई हुने अवस्था हुँदैन। सर्टेन म्याचेस जुन चाहिँ तोकेको हुन्छ यो चाहिँ क्वालिफाई हुन्छ है भनेर तोकेको म्याचहरूमा पार्टिसिपेसन गर्नुपर्ने हुन्छ। त्यो पार्टिसिपेसनको लागि चाहिँ अलिकति कसरी पार्टिसिपेट म्याक्सिमम इभेन्टमा गराउने, कसरी चाहिँ हामीले त्यसमा चाहिँ नि कोटा प्लेसको लागि त अब अलिक परकै कुरा भयो, किनभने हाम्रो ट्रेनिङ नै पर्याप्त छैन अहिले। अब अहिलेसम्म हामी जति पनि ओलम्पिकमा पुगेको छौँ प्रायः सबै वाइल्ड कार्डबाटै पुगेको छौँ, कि वाइल्ड कार्डमा डिपेन्ड हुन परेको छ। अब त्यसको लागि पनि म्याक्सिमम पार्टिसिपेसनको कमी चाहिँ अलिक भइरहेको अवस्था। त्यसले गर्दाखेरि हामी जेनरली डिपेन्ड हुनुपर्ने चाहिँ अब सङ्घले अलिकति पार्टिसिपेसन बढाउँदै जानु पऱ्यो, ट्रेनिङहरू पर्याप्त मात्रामा दिनु पऱ्यो, अभाइलेबल गरिदिनु पऱ्यो। त्यो भइसकेपछि पक्कै पनि प्राय खेलाडीहरू पुग्ने चान्सेस छ। ओलम्पिकसम्म पनि धेरै पुग्ने चान्सेस मैले देखेको छु। हाम्रो खेलाडीहरू त्यतिसम्म सक्षम छन्। पक्कै पनि यो अब सुटिङको एक्सपोजरको कुरा गरौँ न, सुटिङ खेलाडीलाई कतिको एक्सपोजर छ नेपालमा र नेपालमा सुटिङको कतिको प्रतियोगिताहरू आयोजना हुँदैछ, अन्तर्राष्ट्रिय स्तरमा यसको प्रतियोगिता कतिको छ र तपाईँले पनि व्यक्तिगत 13औं दक्षिण एसियाली शाखा खेलकुदमा सहभागी भइसकेपछि त्यो खेलकुद प्रतियोगिताभन्दा पश्चात कुन कुन प्रतियोगिताहरूमा सहभागिता जनाउनु भयो? अहिले सुटिङको भन्नुपर्दा चाहिँ अलिकति दयनीय अवस्था भन्नुपर्छ, किनभने हाम्रो वर्षमा एउटा गेम गर्न पनि हामीलाई एकदमै कठिन भइरहेको छ। हामीले जेनरली वर्षमा 2-3वटा गेम खेल्न पाउनुपर्ने, खेल्न हुनुपर्ने, त्यसमा अहिले हाम्रो त्यो नेसनल गेमले डिपेन्ड हुनु परेको छ। त्योभन्दा बाहेक अब पहिला भइरहने नेसनल ओपन च्याम्पियनसिपहरू पनि अहिले डिस्कन्टिन्यू भएको अवस्था छ। अब त्यसमा कोभिडले पनि सर्टेन रोल त प्ले गरेको छ, तर कोभिडभन्दा अगाडिको अवस्थामा पनि खासै कन्टिन्यू नभएको। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति पछाडि नै छ, दयनीय नै भन्नु पर्यो। अहिले चाहिँ अब खासै ट्रेनिङ जब सुरु हुन्छ, ट्रेनिङ सुरु हुँदै भनेको चाहिँ हाम्रो गेम अब आउँदैछ भनेपछि 15-20 दिन अगाडि मात्र ट्रेनिङ सुरु हुन्छ। कन्टिन्यू ट्रेनिङ पाउँदैन हाम्रो सुटिङको खेलाडीहरूले, किनभने यो अलिकति त्यसरी हाइलाइटमा नआएको स्पोर्ट्स भयो। धेरैलाई अब कतिलाई सुटिङ भनेको के खेल हो भन्ने पर्नेसम्म अवेरनेस छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हाइलाइट नभएको भएर पार्टिसिपेसनको लागि पनि गाह्रै भएको अवस्था छ। अब अहिले मैले भन्नुपर्दा तपाईँले जुन सोध्नुभयो नेसनल यो हाम्रो साफ पछाडि केमा पार्टिसिपेट गर्नुभयो भन्दाखेरि साफ पछाडि चाहिँ हामीले लगत्तै एउटा कुवेतमा हामी इन्डिभिजुअल लेभलबाट आफ्नो व्यक्तिगत खर्च गरेर हामी पार्टिसिपेसन अलिकति एक्सपोजर बढाउँ भन्ने हिसाबले हामी 2 जना खेलाडी गएको थियौँ। त्यसमा चाहिँ हामीले आइएसएसएफ जुन इन्टरनेसनल स्पोर्ट्स सुटिङ फेडरेसन छ यसको चाहिँ आयोजना गरेको कुवेतको थियो एउटा गेम, हामी त्यसमा पार्टिसिपेट भयौँ। त्यसमा म फाइनलसम्म चाहिँ पुगेको थिएँ, तर अब त्यही हो, त्यहाँ पनि हामीले त्यतिबाट वेपनहरू म्यानेज गरेर यहाँबाट त हामीसँग पुरानो वेपन भएको हिसाबले हामीले क्यारी गरेनौँ, त्यसमा पार्टिसिपेट भएँ। त्योभन्दा पछाडि अस्ति रिसेन्टली भएको हाम्रो यो एसियन जुन चाहिँ फर्स्ट अनलाइन सुटिङ भयो नि, एसियन च्याम्पियनसिप, त्यसमा पनि पार्टिसिपेसन गर्ने मौका भयो। हजुर, यो पनि कुवेतले नै अर्गनाइज गरेको, यो फर्स्ट अनलाइन एसियन सुटिङ च्याम्पियनसिप भनेर अर्गनाइज गरेको थियो। जस्तो तपाईँले बताइरहनु भएको छ यो विभिन्न प्रतियोगितामा एक्सपोजर बढाउनको लागि पनि आफ्नो खर्चमा र आफ्नै बलमा चाहिँ पार्टिसिपेट भइरहनु पर्ने अवस्था छ। साथसाथै यो जुन नेपालमा चाहिँ जुन ठुलो स्तरको प्रतियोगिता नआएसम्म यसको तयारीको कामहरू कहिले पनि अगाडि बढेको छैन, त्यस कारणले नै सुटिङ खेलले चाहिँ एकदम सोचे अनुरूपको सफलता हासिल गर्न सकिरहेको छैन भनेर बताइरहनु हुँदाखेरि अब नेपालमा सुटिङ खेलको विकासको लागि गर्नुपर्ने कदमहरू, चाल्नुपर्ने कदमहरू के देख्नुहुन्छ? मेन भन्ने कुरा चाहिँ अब हामी सुटिङ सङ्घलाई नै भन्नुपर्ने हुन्छ। सुटिङ सङ्घ हामी खेलाडीहरू खेल्न तयार छौँ, खेलाडीहरू अलिकति अवेरनेस बढाउने हो भने नयाँ खेलाडीहरू पनि भित्रिन्छन्। हाम्रो रिटेन्सन भन्दा पनि पुरानो खेलाडी रिटेन गर्न पनि अलिक गाह्रो भइरहेको अवस्था छ।
किनभने अब यही क्षेत्रमा लागेर मात्र पनि केही गर्न नसक्ने भनेर प्राय खेलाडीहरू सबै बाहिर जाने अवस्था छ अहिले पनि। अब हामी पनि अब स्पोर्ट्समै मात्र डिपेन्ड भएर बस्ने कुरा हुँदैन, हामी पनि साइड बाई साइड आफ्नो करियर पनि गरिरहेको हुन्छौँ। मेन चाहिँ अब सुटिङ सङ्घले अलिकति पहल गरेर ऐनहरूदेखि लिएर तपाईँको चाहिँ नि फेसिलिटी। हस् विवेशजी, माउन्टेन टेलिभिजनमा आफ्नो समय दिनुभयो, यहाँको समयको लागि विशेष धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, सुटिङ सम्बन्धी यो प्रसङ्गसँगै आजको लागि कार्यक्रम माउन्टेन स्पोर्ट्सको समय सकिएको छ। अर्को साता पुनः नयाँ रोचक खेल सामग्रीका साथ उपस्थित हुने बाचा गर्दै म सुजन चालिसे बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।